Do you remember your dreams? What would life be like if we couldn't dream? In a universe with an abundance of possibilities, what's holding you back? Sometimes, I don't want to wake up. आज चाहिँ हामी मिरिक ड्रिम सेन्टर जुन चाहिँ हाम्रो मिरिकमा छ गुड न्युज जुन चाहिँ भन्छ है यहाँनिर चाहिँ धेरैजना नानीहरू यहाँ पढाउनु भएको छ यो सेन्टरमा नानीहरू पुरा रहेछ है यहाँनिर चाहिँ पढाइ गर्नु पढाइको लागि आउनु भएको रहेछ जो चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो नानीहरू है एकदम पढ्दै गरेको पढ्नु इच्छा गरिरहेकोहरू उहाँलाई चाहिँ एकदमै हेल्प चाहिएको छ है तपाईँहरू सक्नुहुन्छ भने चाहिँ तपाईँहरूको अब केही इच्छा छ डोनेट गर्ने डोनेसन गर्ने नानीहरूलाई पढाइमा केही सहयोग पुऱ्याउनुको लागि तपाईँलाई इच्छा छ भने चाहिँ तपाईँले काइन्डली यो सेन्टरलाई तपाईँ डोनेट गर्न सक्नुहुनेछ है बिचमा हुनुहुन्छ कुवेतबाट कुवेतमा काम गर्नुहुन्छ आइलोभमिरिकको टिममा मेरो सब ट्रेनरहरूलाई हामी कदा लगाएर सबैजना तालिम मारेर कदा लगाएर यसलाई चाहिँ मिरिक एजुकेसनल हस्टेल भनिन्छ इट्स प्रपोज फर दिस ड्रिम सेन्टर इज ओन्ली एजुकेसन यहाँ जो बि आउँछ पढ्ने हुन्छ जसरी सबैले सोध्नुहुन्छ यिनी नानीहरू पढ्छ कि पढ्दैन यहाँ जो बि आउँदैछ त्यो चाहिँ उसको मेन चाहिँ पर्पोज छ पढ्नुपर्छ एजुकेसन द्याट्स वाइ सिक्स इयर्स ओल्डर फाइभ इयर्स ओल्डर जे हुन्छ उनीहरू चाहिँ एक्सेप्टेबल गर्छ ताकि उनीहरू स्कुल जानु सक्छ आफ्नो स्टडीलाई कन्टिन्युस गर्न सक्छ डिफ्रेन्ट पार्ट्स अफ वेस्ट बेङ्गल नेपाल भुटान डिफ्रेन्ट पार्ट्सबाट नानीहरू यहाँ आउँछ अब सबै चाहिँ नेपाली प्राय सायदै एक दुईजना चाहिँ सायद एकजना सायद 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 कलकत्ताबाट आएको छ प्राय डुवर्सबाट पनि आउनुभएको थियो सो एनजिओ र दार्जिलिङ पहिलादेखि नै राम्रो सम्बन्ध छ र धेरै धेरै धन्यवाद एउटा राम्रो काम गरेर जानुहुने छ र हाम्रो टिमबाट चाहिँ तपाईँहरूलाई है विगतमा पनि हामी तपाईँहरूको साथमा थियौँ र आउने दिनमा पनि तपाईँहरूको साथमा तपाईँहरूको के हेल्प चाहिन्छ हामी गर्नेछौँ अब प्रणेता त बाहिर हुनुहुन्थ्यो र उहाँले पनि तपाईँहरूलाई टिम विबाट धेरै हेल्पहरू गर्नुहुँदैछ र आउँदो दिनमा पनि प्रणेता हामी तपाईँको यहाँको इन्चार्जहरू मिलेर तपाईँहरूको लागि सदैव तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु एक्चुअली यस यो जुन चाहिँ तपाईँहरूको हस्टेल छ होइन टिचरहरू हुनुहुन्छ होइन सरहरू हुनुहुन्छ उहाँहरूको नाम चाहिँ ठुलो बनाउनु बुझ्यो पढेर यो हस्टेलको चाहिँ नि नाम तिमीलाई राख्नुपर्छ बुझ्यौ नि राम्रोसँग पढौँ होइन हामीले जति सक्ने सक्ने हामीले तिमीहरू गरिरहेको हुन्छ हो त्यही पनि चाहियो भने सरहरूलाई भन्नु हामी सब कन्ट्याक्टमा हुनुहुन्छ होइन हिजो सबै तिमीहरू के चाहिन्छ हामीले सबै मैले सबै भने हामी सबै भने चाहिँ तिमीहरू हान्नुपर्छ है राम्रोसँग पढ्नु बुझ्यौ किन आएको भने अब भर्खर मात्रै हाम्रो टिमबाट है हाम्रो मेम्बर बाहिरबाट आउनु भएको छ उहाँ जुन पढ्नु पर्नेले गर्दा है अन्त उहाँले चाहिँ धेरै वर्ष अघि अघिदेखि चाहिँ अब तपाईँहरूलाई यसरी हेल्प गरिरहनु भएको थियो है अब मलाई त त्यति थाहा छैन दाजुमा जोइन हुँदाखेरि अब दाले भन्नुहुन्थ्यो कि धेरै राम्रो मान्छे हुनुहुन्छ अहिले उहाँहरूले आइलोभमिरिक चलाइरहनु भएको छ है एमएम हुनुहुन्छ र एमएम है उहाँ पनि अब आइलोभमिरिकमै हुनुहुन्छ देन अब हामी चाहिँ भनौँ न शिवल चिन्तक त्यो अब कसैलाई केही परिहाल्यो लु गरौँ भन्ने खालको एउटा उद्देश्यले हामी यति हिँडेको मान्छे अरू पनि हुनुहुन्छ जस्तै हाम्रो आइलोभमिरिकमा धेरै मान्छेहरू हुनुहुन्छ धेरै मेम्बरहरू हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ दिदी बहिनीहरू हुनुहुन्छ है उहाँहरूले हेल्प गर्न सक्छौँ है हामी गरिरहने नै छौँ है अब आउँदै दिनुहुन्छ तर भनिदिनु होला है थ्याङ्क यू ल भयो हामी कुरा
अहिले कति क्लासको छ? साइन्स लिएर पढेको आर्ट्स लिएर. ओके, अल द बेस्ट. ल, तिम्रो एम्बिसन के छ? तिम्रो एम्बिसन भोलि पर्सि नर्सिङ के हुनु मन लागेको छ? अलिक जोडी एयर होस्टेस. तिमी टिचर? तिमी एजुकेसन दिन्छौँ, हामीलाई धेरै गर्व हुन्छ. अनि त्यसको लागि हामी आफ्नो सबै कुराहरू, तन मन, हाम्रो टाइम, हाम्रो समयहरू सम्पूर्ण हाम्रो नानीहरूलाई दिइरहेको छौँ. अनि हाम्रो हामीले अनि हाम्रो परिवार अनि हाम्रो जति स्टाफ छ सबै नानीहरू केही हुन्छ कि भनेर हामीले आशा, ठुलो आशा गरेका छौँ. र हाम्रो अहिलेको उनीलाई धन्यवाद. अनि जति पनि हाम्रो छिमेकीहरू हुनुहुन्छ, फेमिलीहरू धेरै हुनुहुन्छ, समाजहरू अनि हेरेर संस्थाहरू हामीले हामीले सपोर्ट गरिरहेको छ. यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ. साथै आउने दिनहरूमा पनि तपाईँहरूको प्रेम, माया अनि तपाईँको केयरहरू अनि धेरै सहयोगहरू गर्छ भन्ने आशा राख्ने छ. खाँचो छ, रुपियाँ पैसा हामी दिँदैनौँ वास्तविकमा. अनि कसैले अब त्यस्तै भ्याएन र चिकनको लागि कुनै पनि किन्नु चाहिँ हामी भ्याउँदैनौँ भन्यो भने हामी त्यसलाई रिसिभ गर्छौँ. हामी त्यो रिसिभ एकदमै लिखित रूपमा हामी दिन्छौँ. जति सक्दो हामी चाहिँ हाम्रो नानीहरूको घटी के कमी के छ त्यसलाई हामी सामान ल्याइदिनुहोस् भनेर चाहिँ हामी यो कुराहरू चाहिँ उहाँ अगाडि हामी राख्नुहोस्. हुन्छ, हुन्छ, थ्याङ्क यू.